रोकिएन महाकालीमा भारतको बलमिचाई नदी धार बदल्ने गरी फेरि थाल्यो तटबन्धन। नेपालका नेताहरू भने कुर्सीका लागि मरिहत्ते गर्दै सरकार गठन पेचिलो बन्दै प्लान बी को तयारीमा प्रधानमन्त्री शेरबहादुर देउबा। प्रचण्डलाई प्रधानमन्त्री पद नछाड्न देउबालाई काङ्ग्रेसका नेताहरूको दबाव। काङ्ग्रेसले छाडेन प्रधानमन्त्रीको बटम लाइन। सत्ता सहकार्य कमजोर हुँदै गएको नेकपा माओवादी केन्द्रको निष्कर्ष। ज्येष्ठ सदस्यका रूपमा जबरालाई राष्ट्रपति भण्डारीले गराएको शपथ त्रुटिपूर्ण भएको खुलासा। नेकपा माओवादी केन्द्रले गठबन्धन तोडे नेकपा एमाले सम्हाल्न तयार। बैतडीको मोलौलीमा अस्पताल निर्माणको विषयलाई लिएर झडप हुँदा 35 जना भन्दा बढी घाइते। भोइस अफ नेपाल सिजन 4 को विजेता बने करण राई। चार्ल्स सोब्राजलाई सरकारले फ्रान्स पठायो। 10 वर्षसम्म नेपाल आउन नपाउने विदेशी मिडियासँग अपराधी चार्ल्स सोब्राजले भने नेपाल सरकारलाई मुद्दा हाल्छु। दुवैले दाबी नछाडेपछि देउबा प्रचण्ड वार्ता भयो निष्कर्षविहीन। आज फेरि भेटवार्ता हुने। शपथ लगत्तै महतो र गुरुङ निलम्बनमा। अख्तियार र प्रहरीको पत्र पुग्यो सांसदमा। अज्ञात समूहको गोली प्रहारबाट 12 भारतीय व्यापारीको मृत्यु। सांसदको तलब बन्द गर्न माग गर्दै राष्ट्रिय सभा अध्यक्षलाई ज्ञापन पत्र। कर्णाली प्रदेशमा प्रदेश सभाको संसदीय दलको नेतामा मुख्यमन्त्री स्थायी भए सर्वसम्मत। र स्वतन्त्रबाट जितेका रेशमलाल चौधरीका बुबा अन्ततः छोराकै पार्टीमा गरे प्रवेश। बुहारीले गरिन् भव्य स्वागत। केपी शर्मा ओली पनि प्रधानमन्त्री पदकै दौडमा। श्रीमतीलाई अङ्गालोमा हालेको भन्दै शिक्षकको गरे हत्या। बोल्नै नसक्ने अवस्थामा सचिन परिवार टिचिङ अस्पतालको आइसियुमा उपचार हुँदै यता रवि लामिछानेले गरे निकै ठुलो घोषणा। अब रवि लामिछानेले सरकार चलाउन सक्ने। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजको मुख्य समाचारबाट सुरु गरौँ। दर्शकबिन नेपालका नेताहरू कुर्सीमा लिप्त हुँदा उता भारतको सिमानामा रहेका नेपाली दाजुभाइहरूलाई भारतले बारम्बार बल मिचाइ गरेको छ। महाकाली नदीमा भारतले फेरि बल मिचाइ गरेको छ। नदीको धार बदल्ने गरी फेरि तटबन्ध निर्माण थालेपछि यति बेला दर्शक महानुभावहरू नेपाली फेरि दुखित बनेका छन्। दार्चुला स्थित महाकाली नदीमा भारतीय पक्षले नदीको धार परिवर्तन गर्ने गरी फेरि तटबन्ध निर्माणको काम अगाडि बढाएपछि नेपालका नेताहरू लाचारी अवस्थामा हेरिरहेका छन्। भारतीय पक्षले एकलौटी तरिकाले बलमिचाइ गरेर महाकाली नदीको धार नेपालतिर फर्काउने गरी फेरि तटबन्धनको निर्माणको काम गरिरहेको छ। दर्शकबिन बिहिबार महाकाली नगरपालिका 4 बाङ्गाबगर क्षेत्रमा महाकाली नदी फर्किने गरी भारतीय पक्षले तटबन्ध निर्माणको काम गरेको स्थानीय अमन बोहराले बताएका छन्। भारतीय पक्षले दादागिरी गर्दै नदी हाम्रोतिर फर्काउने गरी काम गरिरहेको छ। नेपाललाई ध्वस्त पार्ने हिसाबले काम गरेको उनले बताएका छन्। हामीले प्रशासनलाई खबर गरेका छौँ। उनले भने महाकाली बीचबाट बग्ने गरी काम गर्नुपर्छ। भारतले एकपक्षीय ढङ्गले नदीको धार परिवर्तन गर्ने गरी तटबन्धन बनाउन थालेपछि नेपाली स्थानीयहरूले विरोध गरेका छन्। आक्रोशित स्थानीयहरूले शुक्रबार हिजो ढुङ्गा मुढा समेत गरेका हुन्। नेपालको विरोधपछि अहिले भारतीय पक्षले काम रोकेको बोहराले बताएका छन्। तटबन्धन निर्माणको क्रममा दार्चुलामा तनाव हुने गरेको छ। यसअघि पनि महाकाली वारी र पारीका नागरिक बीच ढुङ्गा हानाहान नै भएको थियो। यो घटनामा 7 जना नेपाली नागरिक विरुद्ध भारतमा जाहेर्नी परेको हो। भारतीय पक्षले तटबन्ध निर्माणका क्रममा विवाद भएपछि केही साता अगाडि नेपाल र भारतका स्थानीय प्रशासन बीच छलफल भएको थियो। दर्शकबिन सो छलफलमा महाकाली नगरपालिकाका 4 रिङ्गेताल क्षेत्रमा महाकालीको धार नेपालतिर फर्काउने गरी बनाइएको संरचना 10 दिनभित्र हटाउन भारतीय पक्ष सहमत भएको अवस्थामा फेरि उल्टै भारतीय पक्षले बनाउन सुरु गरेको छ।
दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। काङ्ग्रेसले प्रधानमन्त्रीको बटम लाइन नछडेपछि सत्ता सहकार्य कमजोर हुँदै गएको नेकपा माओवादी केन्द्रले निष्कर्ष निकालेको छ। दर्शकबिन नयाँ सरकार गठन गर्न तोकिएको समय सीमा सकिन 2 दिन बाँकी अर्थात् आज 1 दिन बाँकी रहेको छ। सत्ता गठबन्धनको तर्फबाट पहिलो सरकारको नेतृत्व कसले गर्ने सहमति अझै हुन नसकेको अवस्था रहेको छ। यसैबीच नेकपा माओवादी केन्द्रले पहिलो सरकारको नेतृत्व आफूले पाउनुपर्ने अडानबाट पछाडि हट्न नसक्ने बताइसकेको छ। यस्तै काङ्ग्रेस पार्टीभित्रको सन्तुलन मिलाउन पनि पहिलो नेतृत्व आफै गर्ने प्रस्तावबाट पछि हट्न नमानेको अवस्थामा यति बेला सत्तारूढ दल गठबन्धनमा निकै रडाको मचिएको छ। सरकारकै नेतृत्वकै विषयमा काङ्ग्रेस नेकपा माओवादी केन्द्र ट्रस्टमस नभएपछि हिजो गठबन्धनको बैठक पनि बस्न नसकेको अवस्था रहेको हो। यद्यपि शुक्रबार बेलुका प्रधानमन्त्री एवं काङ्ग्रेस सभापति शेरबहादुर देउबा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच बालुवाटारमा 1 घण्टा छलफल भएको थियो। तर काङ्ग्रेसले आफ्नो दाबी कायम राखेपछि मिल्ने सम्भावना कमजोर हुँदै गएको नेकपा माओवादी केन्द्रको निष्कर्ष रहेको छ। बालुवाटारमा देउबासँग भेटे लगतै प्रचण्डको सम्पर्कमा पुगेका एक नेताले बताए अनुसार काङ्ग्रेस पूर्व सहमति भत्काउन खोज्दैछ। त्यसमा सभापति देउबा निकट नेता नै सक्रिय भएको बताएका छन्। चुनावपछिको पहिलो सरकारको नेतृत्व आफूले गर्ने पूर्व सहमति भएको ती नेताले दाबी गरेका छन्। तर शुक्रबार बालुवाटारको बैठकमा प्रधानमन्त्री देउबाले मिलाउने गरी निर्णय गर्न नचाहेको एक नेताले बताएपछि सत्तारूढ दल गठबन्धन भत्किने भएको हो। सभापति शेरबहादुर देउबाजीले आज पनि साथीहरूसँग सल्लाह गर्दैछु भन्ने जवाब दिएर पन्छिन खोज्नु भएको छ। ती नेताले भने हिजो र आजको उहाँको भोइसमा कुनै परिवर्तन आएको देखिएन। काङ्ग्रेसका केही नेताहरूको कुरामा देउबाजी पर्नु भएको जस्तो लाग्यो। उहाँलाई उचालेर पूर्व सहमति भाड्ने प्रयास हुँदैछ। काङ्ग्रेस विगतको समझदारीबाट पछि हट्न खोजेको नेकपा माओवादी केन्द्रका नेताहरूले आरोप लगाएका छन्। गठबन्धन बनाउँदै गर्दा चुनावपछिको पहिलो सरकारको नेतृत्व नेकपा माओवादी केन्द्रले गर्ने समझदारी बनेको ती नेताले ठोकुवा गरेका छन्। गठबन्धन निर्माण हुँदै बनेको समझदारी कार्यान्वयन गर्न अझै आनाकानी भइरहेको छ ती नेताले भने। तर प्रधानमन्त्री पार्टीलाई विश्वासमा लिएर गर्छु, पार्टीमा सल्लाह गर्छु भनेर टारिरहेको समेत उनले बताएका छन्। राष्ट्रपतिले दिएको समय अगाडि नै सहमति बन्ने अवस्था नभए परिस्थिति अर्कै हुन सक्ने र त्यसले गठबन्धनलाई असर पर्ने नेकपा माओवादी केन्द्रले चेतावनी दिइसकेको छ। दर्शकबिन माओवादी केन्द्रले यही गठबन्धनलाई अगाडि बढाउन चाहे पनि काङ्ग्रेसले निर्धारित समय निर्णय गर्न नचाहे अन्य विकल्पतिर जानुपर्छ। ती नेताले भने काङ्ग्रेसबाट धोक्का नहुने अपेक्षा लिएका छौँ। धोक्का भए त्यसको परिणामले कसैले राम्रो नगर्ने बताएका छन्। देउबाले पार्टीभित्रको कारण देखाए पनि उनी आफै सरकारको नेतृत्व लिन कसिएको देखिएको छ। तर यस विषयमा भोलि शनिबार अर्थात् आज फेरि गठबन्धन बैठक बस्ने काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिएका छन्। छलफल हुँदैछ। प्रचण्डले सरकारको पहिलो नेतृत्व आफूले पाउनुपर्ने प्रस्ताव राख्नु भएको छ। महतले भने सरकार बनाउन दिएको समय सीमाभित्र सहमति गर्ने कोसिस गर्ने उनले बताएका छन्। प्रचण्डले राखेको प्रस्तावबारे भोलि नै विस्तृत छलफल गरिने बताएका छन्। तर नेकपा माओवादी केन्द्रका नेताहरू भने काङ्ग्रेसले भोलि फेरिरहेको भन्दै असन्तुष्टि जनाएका छन्। दर्शकबिन अध्यक्ष प्रचण्डलाई विकल्पबारे उदार हुन सुझाव दिएको एक अर्का नेताले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले सत्ता सहकार्यको यात्राको प्रस्ताव राखिसकेका छन्। बुधबार र बिहिबार केपी शर्मा ओलीले प्रचण्डलाई गठबन्धन छोडेर आए सहकार्य गर्न तयार रहेको समेत बताइसकेका छन्। केपी शर्मा ओलीको प्रस्तावमा प्रचण्ड निश्चित हुन सकेका छैनन्। तर केपी शर्मा ओलीले गठबन्धन छाडे अहिले नै प्रधानमन्त्री दिने वचन दिएपछि नेकपा माओवादी केन्द्रका नेताहरू यति बेला प्रधानमन्त्री शेरबहादुर देउबासँग भड्किएको बुझिएको छ। दर्शकबिन यसैबीच यता भोइस अफ नेपाल सिजन 4 को विजेता करण राई बनेको खबर प्राप्त भएको छ। द भोइस अफ नेपालको चौथो सिजनको विजेता करण राई बनेका छन्। शुक्रबार साँझ भएको ग्रान्ड फिनालेमा राईले नगद 25 लाख रुपियाँ सहित पुरस्कार प्राप्त गरेको खबर प्राप्त भएको छ। करणको टिमले राजुबाट प्रतिस्पर्धा गरेका थिए। टिम राजेशकी सबिना योङहाङ लिम्बू फास्ट रनर अप घोषित भएकी हुन्। टिम प्रमोदकी योगेश मगर सेकेन्ड रनर अप घोषित भएका हुन्। यसैबीच टिम परविस्टाबाट साइल लिम्बू थर्ड रनर अप बनेको बताइएको छ। दर्शकबिन यसैबीच यता विदेशी मिडियासँग अपराधी रहेका चार्ल्स सुब्राजले नेपाल सरकारलाई मुद्दा हाल्ने चेतावनी
दिएका छन्। सिरियल किलर चार्ल्स सोब्राजले नेपालबाट जेलमुक्त भएसँगै बिना कसुर जेलमा राखेको भन्दै नेपाल सरकारलाई मुद्दा हाल्ने चेतावनी दिएका छन्। जेल जीवनबाट मुक्त भएर घर फर्किने क्रममा एएफपीएससँग कुराकानी गर्दै उनले नेपाल सरकारसहित धेरैलाई मुद्दा चलाउने चेतावनी दिएका छन्। दर्शकबिन सिरियल किलर चार्ल्स सोब्राजले नेपालबाट जेल मुक्त भएसँगै बिना कसुर जेलमा राखेको भन्दै नेपाल सरकारलाई मुद्दा हाल्ने बताएका छन्। 19 वर्ष 2 महिना अघि लामो जेल जीवन मुक्त भएर घर फर्किने क्रममा एएफपीसँग कुराकानी गर्दै नेपाल सरकारसहित धेरैलाई मुद्दा चलाउने उनले चेतावनी दिएका छन्। विमानस्थल पुगेपछि एएफपीसँग उनले भने, मलाई राम्रो लागेको छ, मैले धेरै कुरा गर्नु छ, मैले नेपाल सरकारसहित धेरैलाई मुद्दा चलाउनु छ, उनले बताएका छन्। सन् 2003 देखि नेपालमा क्यानेडियन र अमेरिकी नागरिकको हत्या आरोपमा सजाय भोगिरहेका 78 वर्षीय सोब्राजलाई सर्वोच्च अदालतले बुधबार थुन मुक्त गरेर उनकै देश पठाउन आदेश जारी गरेको थियो। दर्शकबिन 19 वर्ष जेलमा बसेर छुटेका कुख्यात अपराधी चार्ल्स सोब्राजलाई उनकै देश फ्रान्स डिपोर्ट गर्नको लागि विमानस्थल लगिएको थियो। सोब्राजले केही दिन नेपाल बस्न चाहेका थिए, उनलाई फ्रान्स पठाइएको छ। कतार एयरवेजको विमानबाट दोहा हुँदै पेरिस पठाइएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, कुख्यात अपराधीले विदेशी नागरिकको हत्या गरेको आरोप उनलाई लागेको छ। दर्शकबिन, यसैबीच यता श्रीमतीलाई अङ्गालो हालेको भन्दै शिक्षकको हत्या भएको छ। बैतडीको पटानका शिक्षक धनबहादुर विष्टको श्रीमतीलाई अङ्गालो हालेको देखेपछि हत्या भएको खुलेको छ। पुस 2 गते बैतडीको पटान नगरपालिका 6 स्थित कृष्ण माविको छात्रावास नजिकै रम्बासको घाडीमा सोही विद्यालयका शिक्षक 55 वर्षीय धनबहादुर विष्टको शव भेटिएको थियो। दर्शकबिन, बैतडीको सुर्नाया गाउँपालिका 2 घरभई पटान नगरपालिका 6 स्थित कृष्ण माविमा अध्यापन गराउँदै आएका शिक्षक विष्टलाई सोही विद्यालयकी छात्र र उनका श्रीमानले कोटपिट गरी हत्या गरेको जिल्ला प्रहरी कार्यालय बैतडीले जानकारी दिएको छ। जिल्ला प्रहरी कार्यालय बैतडीले बिहिबार जिल्लाको पुर्चौडी नगरपालिका 3 नवदेव घर भई कृष्ण माविमै कम्प्युटर डिप्लोमा 4थो सेमेस्टरमा अध्ययनरत 22 वर्षीय विमला बोहरा र उनका श्रीमान 25 वर्षीय प्रजा बोहरा हत्यामा संलग्न रहेको भन्दै सार्वजनिक गरेको हो। जिल्ला प्रहरी कार्यालय बैतडीका प्रवक्ता प्रहरी निरीक्षक योगेश खत्रीले दिएको जानकारी अनुसार पुस 1 गते कृष्ण माविका शिक्षकहरूको पिकनिक रहेको थियो। एकजना नयाँ शिक्षकको नियुक्तको खुसियालीमा उनीहरू विद्युत पोखरी आसपासमा पिकनिक गएका थिए। सो पिकनिकमा मृत विष्ट पनि रहेका थिए। शिक्षक विष्टको घर सुर्नया गाउँपालिकामा भएकाले उनी विद्यालयको छात्रावासको दोस्रो तल्लाको सरकारी आवासमा बस्दै आएका थिए। हत्यामा संलग्न रहेको आरोप लागेकै विमला बोहरा छात्रावासमा बस्दै आएकी थिइन्। पिकनिक खाएर शिक्षक विष्ट 5 बजे आवासमा पुगिसकेका थिए। त्यही दिन विमलाका श्रीमान प्रजा बोहरा छात्रावासमा आएर बसेका थिए। उनी बैतडीको पुर्चौडी नगरपालिकामा अहेबमा पदमा कार्यरत रहेका थिए। रातिको 9:30 बजेको समयमा विमला शौचालय जाने भन्दै कोठा बाहिर आइन्। विमलाले धेरै बेरसम्म कोठामा नफर्केपछि श्रीमान प्रजा बोहरा उनलाई खोज्न बाहिर निस्केका हुन्। कोठाकै बाहिरको सिँढीमा उनले शिक्षक बोहराले आफ्नो श्रीमतीलाई अङ्गालोमा हालेको देखेपछि घटना भएको हो। जिल्ला प्रहरी कार्यालय बैतडीका प्रवक्ता प्रहरी निरीक्षक योगेश खत्रीले जानकारी दिएका छन्। दर्शकबिन, हत्यारा बोहराले पहिला मुक्का र त्यसपछि कडा वस्तुले हानेर शिक्षक विष्टको हत्या गरेका हुन्। त्यसपछि दुवैजनाले बोकेर उनलाई नजिकैको रम्बास जुट जस्तै डोरी बनाउने बिरुवाको झाडमा फालेका हुन्। दुवैजना बीच कसैले सोधेमा प्रजा बोहरा 1 दिनपछि मात्रै छात्रावासमा आएको भनी बताउने सहमति भएर घटना लुकाउने सहमति भएको थियो। अभियुक्तहरूले दिएको प्रारम्भिक बयानलाई उद्धृत गर्दै प्रहरीले निरीक्षक खत्रीले बताएका छन्। पुस 3 गते पक्राउ परेपछि विमलाले बिहिबार मात्रै घटना स्वीकार गरेकै हुन्। हामीले पक्राउ गर्दै सोधपुछ गर्दै छोडिरहेका थियौँ। 20-30 जनासँग सोधपुछ भइसकेको थियो, तर अन्तमा उनले आफैले स्वीकार गरेकी छिन्, प्रहरी निरीक्षकले बताएका हुन्। प्रहरीले विमला र शिक्षकको त्यो दिनको भेट पहिलो थियो वा उनीहरूबीचमा यस अघिदेखि नै कुनै सम्बन्ध थियो भन्ने कुराको अनुसन्धान भइरहेको जानकारी दिएको छ। अभियुक्त दुवैले हत्या गरेको स्वीकार गरेको र अदालतबाट 10 दिनको म्याद थप गरी अनुसन्धान अगाडि बढाइएको जिल्ला प्रहरी कार्यालय बैतडीले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता स्वतन्त्रबाट जितेका रेशमलाल चौधरीका बुबा अन्ततः छोराकै पार्टीमा
प्रवेश गरेका छन्। बुबारीले भव्य स्वागत गरेकी छिन्। बर्दिया क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभा सदस्यमा स्वतन्त्र उम्मेद्वार बनेर निर्वाचित भएका लालवीर चौधरी नागरिक उन्मुक्ति पार्टीमा प्रवेश गरेका छन्। सो पार्टीका संरक्षक रेशमलाल चौधरीले आफ्नो उम्मेदवारी खारेज हुने सम्भावना देखेपछि स्वतन्त्र उम्मेदवारीको रूपमा आफ्नै बुबा लालवीर चौधरीलाई उम्मेद्वार बनाएका थिए। निर्वाचनमा लालवीर शुक्रबार औपचारिक रूपमै पार्टी प्रवेश गरेका हुन्। लालवीरले सत्तारूढ दल गठबन्धनबाट उम्मेद्वार बनेका नेकपा माओवादी केन्द्रका सुरेश पन्थलाई 136 मतान्तरले पराजित गरेका थिए। चौधरीले 26,520 मत पाउँदा पन्तले 26,384 मत ल्याएर विजय भएका थिए। कैलाली क्षेत्र नम्बर 1, 2, 3 मा विजय भएको नागरिक उन्मुक्ति पार्टीको अब सांसदमा 4 सिट गणना समेत हुने भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। बारामा शुक्रबार साँझ अज्ञात समूहले चलाएको गोली लागेर सिकिस्त भएका भारतीय व्यापारीको मृत्यु भएको छ। गोली प्रहारबाट भारतको मोतिहारी जिल्ला छौडादानो निवासी भारतीय व्यापारी शिवपूजन यादवको मृत्यु भएको हो। प्रत्यक्षदर्शीका अनुसार महागढी माई नगरपालिका वडा नम्बर 2 भुतही पुल नजिकै चिया पसलमा अज्ञात समूहले यादवमाथि गोली हानेका थिए। साँझ करिब 5:35 बजे 2वटा नम्बर नखुलेको भारतीय मोटरसाइकलमा आएका 5 जनाको अज्ञात समूहले यादवलाई गोली हानेर भागेको बताइएको छ। गोली लागेर गम्भीर घाइते भएका यादवको एलएलएस न्युरो अस्पतालमा उपचारका क्रममा 7:30 बजे मृत्यु भएको बाराका प्रहरी उपरीक्षक हेविन्द्र बोगटीले जानकारी दिएका छन्। मृतक यादवको शव पोस्टमार्टमका लागि कलैया अस्पतालमा राखिएको र गोली हानी फरार भएको समूहको खोजी भएको प्रहरी उपरीक्षकले जानकारी दिएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। शपथ खाए लगत्तै नेपाली काङ्ग्रेसका सांसद टेकबहादुर गुरुङ र नेकपा एमालेका लक्ष्मी महतो निलम्बनको अवस्थामा पुगेका छन्। गुरुङको भ्रष्टाचार मुद्दा विशेष अदालतमा विचाराधीन रहेको जानकारी शुक्रबार अख्तियारले सांसदमा जानकारी गराएको छ। साथै महतो फरार सूचीमा रहेको जानकारी प्रहरीले पनि सचिवालयमा शुक्रबार नै पठाएको छ। अख्तियार र प्रहरीको पत्रचारमा दुवैलाई सांसदका रूपमा काम गर्न नमिल्ने उल्लेख रहेको सांसद सचिवालयले जानकारी दिएको छ। बिहीबार प्रतिनिधि सभामा सदस्यहरूको शपथ भएको थियो। शपथको भोलिपल्टै अख्तियार र प्रहरीले पत्र सांसदमा पठाएका हुन्। अब पत्र दुवै राजनीतिक दललाई जानकारीका लागि पठाइने र आउँदो अधिवेशनमा पेश हुने सचिवालयले जनाएको छ। शुक्रबार पत्र सांसदमा पठाइएको प्रहरी स्रोतले जानकारी दिएको छ। दर्शक महानुभावहरू, दुवै निकायको पत्रचारपछि अब गुरुङ र महतोको सदस्यका रूपमा पाउने सेवा सुविधा पनि रोकिने बताइएको छ। महतो नेपाल प्रहरीका असाई थमन विकको हत्याका मुख्य योजनाकारका रूपमा अदालतले पूर्वपक्षका लागि राख्न आदेश दिएको सांसद हुन् भने महतोरी 1बाट निर्वाचित महतोको कमान्ड मधेस आन्दोलनमा विकको हत्या भएको प्रहरीको दाबी रहेको छ। सोही दाबी अनुसार मुद्दा जिल्ला अदालतमा विचाराधीन रहेको छ। महतोलाई जिल्ला अदालतले धरोटुमा रिहा गर्न पनि उच्च अदालत जनकपुरले भने पूर्वपक्षका लागि थुनामा राख्ने आदेश गरेको छ। थुनामा रहनुपर्ने भए पनि महतोले निर्वाचनमा भाग लिएर विजय भएका थिए। दर्शकबिन यसैबीच यता भिरकिटी मण्डपको फन पार्कमा भाडा प्रकरणमा गुरुङलाई अख्तियारले 2075 माघ 21 गते विशेष अदालतमा मुद्दा दायर गरेको थियो। गुरुङ पनि अदालतको तारेखामा छुटेका हुन्, तर मुद्दा अन्तिम टुङ्गो लागिसकेको छैन। उनीमाथि 31 करोड 52,17,675 रुपियाँ बिगो माग दाबी सहित मुद्दा दायर भएको छ। मुद्दामा सफाई नपाए गुरुङ निलम्बनकै अवस्थामा रहने जानकारी प्राप्त भएको छ। दर्शकबिन शपथ लगत्तै यी दुई नेताहरू भ्रष्टाचार र हत्याराको रूपमा पहिचान भएपछि उनीहरूलाई निकै अप्ठ्यारो पर्ने देखिएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। बैतडीको मेलौरी नगरपालिकामा बन्ने भनिएको 1500 का अस्पतालको विषयमा विवाद हुँदा 35 जना घाइते भएका छन्। बिहीबार वडा नम्बर 7 र 1 का स्थानीय बीच झडप हुँदा 35 जना घाइते भएका जिल्ला प्रहरी कार्यालय बैतडीका प्रहरी निरीक्षक योगेश खत्रीले जानकारी दिएका छन्। घाइतेहरूको केशरपुर प्राथमिक स्वास्थ्य केन्द्रमा उपचार भइरहेको बताएका छन्। मङ्गलबार वडा नम्बर 7 का स्थानीयले सोही वडामा रहेको केशरपुर स्वास्थ्य केन्द्रलाई नै स्तरोन्नति गरेर 1500 को अस्पताल निर्माण गर्नुपर्ने भन्दै नगरपालिकामा तालाबन्दी गरेका थिए। बिहीबार वडा नम्बर 1 का स्थानीयले वडा नम्बर 1 मै अस्पताल बन्नुपर्ने माग राख्दै वडा नम्बर 7 का स्थानीयले लगाएको ताला खोलेपछि दुवै बीच झडप भएको हो। त्यसपछि प्रशासनको रबहरमा नगरपालिकाले ताला खोलेको थियो। त्यसपछि भने ताला लगाउने पक्ष नाराबाजीमा उत्रिएको थियो। लगत्तै वडा नम्बर 1 वासीले पनि वडा नम्बर 7 वासीको माग प्रति विरोध जनाएपछि झडपको स्थिति सिर्जना भएको
भएको जानकारी प्राप्त भएको छ। अहिले स्थिति सामान्य रहेको पनि उनले बताएका छन्। विक्रमसम्म 2067 देखि नै अस्पतालको विवाद सो स्थानमा रहेको अवस्थामा अस्पताल नै नबनेको। दर्शकबिन यसैबीच यता प्रतिनिधि सभाको ज्येष्ठ सदस्यका रूपमा पशुपति शमशेर जबराले राष्ट्रपति विद्यादेवी भण्डारीसँग बुधबार लिएको शपथ ग्रहण कानुनी रूपमा त्रुटिपूर्ण रहेको पाइएको छ। जबराले ज्येष्ठ सदस्यका रूपमा राष्ट्रपतिबाट शपथ लिएर बिहिबार प्रतिनिधि सभा 270 जना र शुक्रबार थप 2 जनालाई शपथ ग्रहण गराएका छन्। तर उनी आफैले लिएको शपथमाथि भने प्रश्न उठेको बताइएको छ। कानुनी रूपमा विशेष ऐन भएको अवस्थामा त्यही ऐन अनुसार नै सार्वजनिक पदमा रहेका व्यक्तिले शपथदेखि आफ्ना सम्पूर्ण जिम्मेवारी पूरा गर्नुपर्दछ। विशेष ऐन नभएको अवस्थामा मात्रै छाता कानुन अनुसार जिम्मेवारी पूरा गर्नुपर्ने हुन्छ। बुधबार जबराले प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 अनुसार शपथ ग्रहण गर्नुपर्ने भए पनि उनलाई राष्ट्रपति विद्यादेवी भण्डारीले शपथ सम्बन्धी ऐन 2079 भएको ब्यौरा अनुसार शपथ गराएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, राष्ट्रका उच्च ओहदा अर्थात् नेपालकै पहिलो व्यक्तिबाट यस्तो गल्ती हुन्छ भने तपाईहरूले के भन्न चाहनुहुन्छ अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। यो समाचार दर्शक महानुभावहरू आज देश सञ्चारले छापेको छ। दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रले गठबन्धन तोडे नेकपा एमाले सम्हाल्न तयार भएको छ। ठूलो दल नेपाली काङ्ग्रेसले सरकार गठनका लागि आन्तरिक तयारी गरिरहेका बेला सहयात्री अर्को दल नेकपा माओवादी केन्द्रले भने प्रधानमन्त्री पदमा नपाए वर्तमान सत्तारूढ दल गठबन्धन तयार देखिएको छ। नयाँ बन्ने सरकारको नेतृत्व पहिलो 2.5 वर्ष पुष्पकमल दाहाल प्रचण्डले गर्ने भनी निर्वाचन अघि नै मौखिक सहमति भएको र सहमति कार्यान्वयन गर्न काङ्ग्रेसले आनाकानी गरे गठबन्धन टुट्ने सङ्केत नेकपा माओवादी केन्द्र नेताले दिएका हुन्। सरकार गठनका लागि गृह कार्य र संवाद भइरहेका बेला नेकपा एमाले नेतृत्वले नेकपा माओवादी केन्द्रलाई सत्तारूढ दल गठबन्धन तोडेर आए अरू उसँग सहकार्य गरी सरकार गठन गर्न सकिने नेकपा एमाले सन्देश दिएको छ। एमाले महासचिव शङ्कर पोखरेलले पनि शुक्रबार वामपन्थीहरू एकै ठाउँमा उभिनुपर्ने आएको बेला बताउँदै सुर्खेतमा आयोजित एक कार्यक्रममा उनले वामपन्थी शक्तिहरू एकजुट हुनुपर्ने बताउँदै माओवादीले गठबन्धन तोडी आफूहरू छलफल गर्न तयार रहेको समेत बताएका छन्। नेकपा एमाले र माओवादी मिलेर सरकार बनाउने चर्चा चलिरहेका बेला महासचिव पोखरेलले वामपन्थी एकजुट हुनुपर्ने धारणा राखेपछि राजनीतिक बिर्तनै तरङ्ग भएको छ। दर्शकबिन अन्ततः नेकपा माओवादी केन्द्रले गठबन्धन तोडेर आए नेकपा एमाले सम्हाल्न तयार भएको भन्दै यति बेला नेपालको राजनीतिमा नयाँ ट्विस्ट आएको छ। दर्शकबिन नेपालको राजनीतिबारे तपाईहरू के भन्न चाहनुहुन्छ? नेपालको अब भागडोर कसले सम्हाल्न चाहोस् भन्ने चाहनुहुन्छ? अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला।